हाम्रो आफ्नो नेपालको बारेमा यति राम्रो गरिदिनु भनेको एकदम हाम्रो लागि त खुसी हो। अहिलेसम्मकै मैले गरेको सबैभन्दा राम्रो काम मध्ये एउटा फिल्म थियो। हाई गाइज, वेलकम टु बस ब्लग्स। क्री मुभीलाई फलो गर्ने क्रममा वी मेड अ ट्रेलर रियाक्सन, वी मेड अ सङ रियाक्सन। त्यसको एकदमै राम्रो फिडब्याक आएको थियो, विच हेल्प्स आवर च्यानल टु ग्रो अप। सो यही क्रममा आज चाहिँ हामी वेल सो लकी द्याट क्रीको क्रु नै यहाँ छ दुबईमा। उहाँहरू चाहिँ स्कटल्यान्डमा क्रीको गानाको सुटिङको क्रममा उहाँ हुनुहुन्थ्यो। त्यस क्रममा उहाँहरूको दुबईमा अहिले आउनु भएको छ प्रोड्युसर साबिज हियर। अनि आज चाहिँ मसँग क्रीको एकदमै इम्पोर्टेन्ट मेम्बर, एक्सन डिरेक्टर, नेपालीमा दन्त निर्देशक मेरो साथमा हुनुहुन्छ। उहाँलाई क्रीको बारेमा र उहाँको आफ्नो बारेमा केही कुराहरू फतल्ने प्रयास गर्नेछौँ है त। डाक्टर साहब, वेलकम टु दुबई। थ्याङ्क यू। आरामै हुनुहुन्छ? आज चाहिँ हामी अब क्रीको बारेमा र तपाईँको आफ्नै बारेमा केही प्रश्नहरू छन् हामीसँग होइन। अब नेपालको चल्दो बल्दो एक्सन डिरेक्टर तपाईँ, आफ्नो बारेमा अलिकति बताइदिनुहोस् न। आफ्नो बारेमा भन्दाखेरि चाहिँ अब नर्मल्ली म एक्सन डाइरेक्टर हो नेपालमा होइन। अब विगत 10 वर्षदेखि म एक्सन डाइरेक्सन काम गरिरहेको छु। अनि एज वेल म अहिले आफै पनि एउटा फिल्म डाइरेक्सन गरिरहेको छु। हजुरको आफ्नो डिरेक्सनमा एउटा मुभी आउँदैछ नि त, नेपालमै आउँदैछ, भोजपुरी फिल्म हो, भोजपुरी फिल्म होइन। ओके। जस फिल्मको नाम हो निरुवा चलल लन्डन भनेको। निरुवा चलल लन्डन, निरुवा भनेको क्यारेक्टरको नाम हो, ऊ लन्डन जान्छ भन्ने कुरा हो होइन। एउटा फ्यामिली ड्रामा मुभी गर्दैछु। अनि अब क्री भन्ने फिल्म मोस्ट मुभी आउँदैछ। हजुर हजुर, ल हजुरको मेन काम चाहिँ त्यसमै देख्न पाइएला सायद। अहिलेसम्मकै मैले गरेको सबैभन्दा राम्रो काम मध्ये एउटा फिल्म हो त्यो। सर सरको मैले गुगलमा हेर्दाखेरि युएसमा पनि ट्रेनिङहरू लिनुभएको देखा, त्यसबारेमा अलिकति भन्नुहोस् न। त्यो चाहिँ 2015 मलाई मार्भल पिक्चर छ नि, जुन जसले स्पाइडरम्यान एभेन्जर्स मुभीमा छ नि, हजुर, उसले मलाई स्पोन्सर गरेको थियो क्या ट्रेनिङको लागि। हजुर। त्यसको लागि म युएस गएको थिएँ, सियाटल भन्ने ठाउँमा, इन्टरनेसनल इस्टर्न स्कुल र युनाइटेड इस्टर्नम्यान एसोसिएसनले एउटा ट्रेनिङ गराएको थियो। हजुर। त्यसमा मलाई नेपालबाट सिलेक्ट गराएको थियो। भनेपछि कति लामो ड्युरेसनको थियो? त्यो चाहिँ 27 डेज थियो, 27 दिनको। द एक्सन सम्बन्धी मात्र ट्रेनिङ लिनु, एडभान्स इस्टर्न सेफ्टी एन्ड इस्टर्न कोअर्डिनेसन टिम के टिमले गरेको एउटा प्रोग्राम थियो, जसमा चाहिँ एडभान्स इस्टर्न सम्बन्धी काम सिकाइन्थ्यो। भनेपछि क्री ओभरअल एकदमै भाग्यमानी छ, उहाँ जस्तो एक्सन डिरेक्टरको काम देख्न पाइन्छ। सो द्याट यस्तो यो हजुरले छुटाउनै हुँदैन। त्यसो भएदेखि अब हजुरको बारेमा बुझियो, क्रीमा आबद्ध हुने अवसर चाहिँ कसरी मिल्यो सर? यस्तो हो, क्री भनेको आफ्नै टिम हो त्यो होइन। सुरेन्द्र पौडेल डाइरेक्टर साहब भयो, उहाँसँग मैले योभन्दा पहिले आवाज पनि फिल्म गरेको थिएँ। ओके। सुभाष गिरी दाइ, अब सुभाषसँग मैले योभन्दा अगाडि पर्व पनि फिल्म गरेको थिएँ। पर्व हजुरले गर्नुभयो? ओके, नाइस टु नो द्याट। अनि भुवन दाईसँग योभन्दा पहिले म ड्रिम्स गरेको थिएँ। ओके। अनमोलसँग ड्रिम्स काम गरेको थिएँ, भने सबै आफ्नो टिम थियो होइन, त्यही भएर पनि अब काम गर्ने अवसर जुल्यो। सो ओभरअल क्री चाहिँ कस्तो खालको चलचित्र हो सर? अब हेर्नु, अब क्री नाममै थाहा हुन्छ कस्तो फिल्म हो भनेर। क्री भनेको चाहिँ रिभेन्ज हो, रिभेन्ज। क्री भनेको संस्कृत वर्ड हो, जसको मिनिङ भनेको रिभेन्ज। धेरै खोलाइदिनु नमिल्ला, प्रड्युसर साहब बसेर हेरिरहनु भएको छ, गाह्रो पर्दैन नि। हामीले रिभेन्ज भनेर, हामीले 4 दिन बाँकी छ, 5 दिन बाँकी छ होइन अब आउनलाई। रिभेन्ज भनेर हामीले यो पब्लिकली भनिसकेका छौँ, एनाउन्स भइसकेको छ होइन। अनि यति बुझ्नुहोस् कि फिल्म रिभेन्ज फिल्म हो, रिभेन्ज फिल्म हो। अब एउटा ब्युटिफुल लभ स्टोरी मुभी जसमा एउटा रिभेन्ज छ, त्यति हो होइन। कस्तो टाइपहरू भयो बिचमा ट्रेनिङ गर्छ बारेमा अलिकति बताइदिनुहोस् अनमोलको बारेमा। छ अनमोल, अब धेरै नै पेसनेट मान्छे हो होइन, त्यतिको पेसनेट एक्टर नेपालमा छैन। जस्तै इन्डियामा आमिर खान छ, त्यस्तै नेपालमा अनमोल किसी हो होइन। मान्छेले नेगेटिभ कुरा गर्दा अब कसले के भन्दा, तर कोही मान्छेले एउटा फिल्मको लागि 2 वर्ष दिन्छ, 6 महिनासम्म रात दिन ट्रेनिङ गर्छ, घरदेखि बाहिर निस्किँदैन भनेपछि त्यति मान्छे नेपालले पाउनु ठुलो कुरा हो नि त। डेडिकेसन एकदमै छ अनमोलको बारेमा। अनि त्यतिको मान्छे चाहिँ अहिलेसम्म नेपाल इन्डस्ट्रीमा भएको थिएन, उसले एउटा आफ्नो छाप बसायो होइन। ओके। उसले उसले काम गरे पनि माइन्ड ब्लोइङ काम गरेछ, राम्रो देखियो, त्यसलाई हेऱ्यो देखिया छ अहिले। हिजो प्रड्युसर साहबसँग एकछिन कुरा गर्ने क्रममा स्टोनहरू चाहिँ प्रायः अनमोल आफैले गरेको छ भनेर, प्रायः स्टोनहरू आफैले गरेको छ अनमोलले होइन। हामीले अरूले युज गरेको छैन होइन, यो फिल्ममा अनमोल मात्र स्टोन गरेको छ, जुन तपाईँ टेलरमा हेर्नु भएको छ नि, हेऱ्यो देखियो, सबै अनमोलको एक्सनहरू देखियो। त्योभन्दा बढी स्टोन के हुन्छ फिल्ममा?
एकदमै राम्रो छ उहाँले एक्सन डिरेक्सन गर्नुभयो क्रीमा चाहिँ उहाँको आफ्नै डिरेक्सन र एक्सनको गरेको मुभी निरोवा चले लन्डन आउँदैछ तल डिस्क्रिप्सनमा आउँछ त्यो लिङ्क राखिदिन्छु तल हेर्नु होला निरोवा चले लन्डनको बारेमा अलिकति भनिदिनुहोस् न थोरै यस्तो अब निरुवा भनेको चाहिँ दिनेश लाल यादव भन्ने अब भोजपुरीको सुपरस्टार हुन्छ अहिले जो अहिले हामीले बिग बसमा देख्नु बिग बजेट फिल्म भनेर अलिअलि सुन्न पायौँ अहिलेसम्मकै अब भन्दाखेरि चाहिँ अब मेकिङ हिसाबले पनि जुन फिल्ममा लुक देखिन्छ फिल्मको मेकिङ देखिन्छ टिचर हेर्दाखेरि फिल्म अब हामीले भन्दाखेरि बेबजेट भन्छौँ खर्च कति भाषामा थाहा छ होइन क्री महँगो हुनुको कारण चाहिँ के छ हामीले सुरुमा 1.5 करोड सुनियो बिस्तारै क्री अब के अब रिलिज डेट पोस्टपोन हुँदै गयो 2 करोड सुनियो 2.5 करोड सुनियो 3 करोड सुनियो अब 3.5-4 करोड पनि सुनिरहेको छ के हो सर महँगो हुनुपर्ने हुनेको कारणहरू के हो गानामै 40-50 लाख खर्च भएको छ होइन गानामा मात्रै 40-50 लाख खर्च भएको छ सायद भोलि रिलिज हुँदैछ भोलि होइन त्यो गानामा मात्रै 40 लाख खर्च भएको छ त्यस्तो एक्सनमा 40-50 लाख खर्च भएको छ तपाईँको हरेक गानामा तपाईँ अर्को एउटा अब एउटा आइतेतीपानी मेरो हेर्नुहोस् अब त्यसमा पनि 35-40 लाख खर्च भएको छ त्यसमा त देखिन्छ स्टार कास्ट राम्रै छ सुटिङ डेज तपाईँको अराउन्ड 110-115 दिन लाग्छ अहिलेसम्म हिन्दी फिल्मकै 90 डेहरू बढी हुँदैन होइन तपाईँको फिल्मको क्यानभास धेरै ठुलो छ कुनै रोगावट सगावट छैन भनेपछि ओभरअल फिल्म राम्रो होला अब भोलि रिलिज हुँदैछ गीतको बोल के थियो भोलि रिलिज हुने स्कटल्यान्डमा रिलिज भएको के अरे सुटिङ भएको जानी नजानी जानी नजानी भन्ने स्कटल्यान्डमा सुट हजुर पुरा कुरु गरेर उहाँ सुटिङ गरेर आउनुभयो नि त पठित भने त्यो पनि अब स्पेसली सिनेमाटोग्राफी एकदम राम्रो देखेको होला यहाँलाई बधाई तथा शुभकामना फिल्मले एकदमै राम्रो गरोस् नो डाउट फिल्मले अब ब्लक बस्नु भनेमा कुनै पनि सङ्कै छैन धन्यवाद डाक्टर साहब दुबईमा यसरी भेट भयो नेपालमा त हुने नै छ धन्यवाद है त थ्याङ्क यू तपाईँहरूलाई पनि बस ब्लग्स लगाएर तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ नेपाल फिल्मलाई प्रमोट गर्नुभएको छ होइन क्रीलाई तपाईँहरूको पनि धेरै ठुलो सपोर्ट छ धेरै ठुलो साथ एकदमै रहनेछ हाम्रो सधैँ नेपाली फिल्मलाई माया गर्नुहोला नेपालीलाई माया गर्नुहोला एकदमै गर्नेछ हाम्रो चलचित्र क्षेत्रलाई माया गर्नुहोला सबैको सहयोग र साथले आज आज चलचित्र क्षेत्र यहाँसम्म आइपुगेको छ हजुर जुन फिल्मले 25 करोड क्रस गर्नु पुगेको छ भनेपछि भोलि 100 करोड क्रस गरोस् गरोस् हाम्रो पनि यही शुभकामना रहनेछ धन्यवाद डाक्टर साहब तपाईँको सहयोग सधैँ आशा पर्नेछ रहनेछ डाक्टर साहब धन्यवाद थ्याङ्क यू थ्याङ्क यू भेरी मच सो मसँग क्री मुभीको एक्जिक्युटिभ प्रड्युसर साहब पनि हुनुहुन्छ अलिकति समय मागेँ मैले दाई दाई दाईलाई दाएँ भने मैले दाई वेलकम टु द भाइ प्रड्युसर भन्दा पनि म एक्जिक्युटिभ प्रड्युसर हो भाइ सर एक्जिक्युटिभ प्रड्युसर फ्रम क्री होइन फेरि पनि दाई वेलकम टु दुबई कस्तो रह्यो दाई स्कटल्यान्ड बसाइ कस्तो रह्यो रमाइलो भयो अब सुटिङको लागि गएको थियो लगभग नर्मल्ली हामी 1 week जति बस्यो त्यहाँ एकदम चिसो थियो चिसो बढी थियो सुटिङ गर्न गाह्रो भएन गाह्रो धेरै गाह्रो भयो अब धेरै चिसोमा अब सबैजना अब कहाँ कहाँ गएर गऱ्यो सुटिङ गर्दाखेरि गाह्रो त गाह्रो नै हुन्छ ठिक छ अब त्यसो भए कति एक्साइटेड हुन्छ दाइ यहाँ गानाको लागि चाहिँ एकदम एक्साइटेड दाइले मिस गर्नु भने मुभी रिलिज हुँदैछ दाइ चाहिँ यता दुबईमै बसायो भने भयो होइन यता पनि हामी खास गरी अब अलिकति काम थियो मेरो चाहिँ प्रमोसनकै लागि पनि यता हल्का हुनुहुन्छ होइन जस्तै तिमीहरूसँग भेट भयो तिमीहरूको अब तिमीसँग कुरा गर्न पाएँ तिमीले अब यसरी हाम्रो मुभीको बारेमा हाम्रो फलो गर्नुहुन्छ त बस ब्लग्स क्रीको र गाना रियाक्सन बनाइयो ट्रेलर रियाक्सन बनाइयो अब मैले हेरेको थिएँ अब मैले मजाले हेरेँ अब जस्तै एकदम राम्रो लागेको थियो त्यतिखेर जस्तो अरू अरू कन्ट्रीकोबाट पनि यस्तो धेरै चिज गरिरहेको थिएँ आफ्नै भाइले गर्दाखेरि झन् खुसी लाग्यो मलाई धेरै नै धन्यवाद मैले तिम्रो यो उसको लागि पनि एकदम सेयर पनि गरिदिएँ हजुर धन्यवाद अब साथीभाइलाई पनि सबैजनाले हेरेँ खुसी लाग्यो सबैभन्दा राम्रो गरेको छ भाइहरू उहाँ युएमा जस्तै अब यहाँ नेपालबाट उहाँ गएर पनि अब नेपालको बारे नेपालको मुभीलाई यति सपोर्ट गरिरहेछन् अब मेरो मुभीको लागि पनि यति गरिदिएछ अरू मुभीहरूको पनि मैले गानाको तिमीहरूले बनाएको धेरै नै गरेको देखेको थिएँ खुसी लाग्यो किनभने विदेशमा बसेर पनि हाम्रो आफ्नो नेपालको बारेमा यति राम्रो गरिदिनु भनेको एकदम हाम्रो लागि त खुसी धन्यवाद हामी इन्टरभ्यू चाहिँ हाम्रो फर्स्ट हो दाइ होइन भर्खर बिगनिङ हो 2 महिना भयो च्यानल चलाएको फर्स्ट इन्टरभ्यू डाइरेक्ट साहबले लिनु पायो प्रड्युसरले लिनु पायो धेरै खुसी अन्त्यमा दाइ हाम्रो बस लग्छु दर्शकहरूलाई के भन्न चाहनुहुन्छ के भन्ने अब ए सबैजनाले हेरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् भाइहरूलाई सहयोग गरिदिनुहोस् त्यही हो हस् थ्याङ्क यू थ्याङ्क यू सो गाइज कस्तो लाग्यो इन्टरभ्यू दिस इज माई फर्स्ट इन्टरभ्यू बाई द वे अलिकति नर्भस थिएँ अब क्वेसनहरू सोध्ने तौर तरिका पनि त्यति राम्ररी थाहा थिएन एनी वे प्रड्युसर साहब डाइरेक्टर साहबसँग एकदमै राम्रो वार्तालाप रह्यो उहाँहरू पनि खोलेर बोलिदिनु भयो सो गाइज यस्तै खालको भिडियोजहरू हेर्न मन छ
फ्युचरमा पनि हामीले यस्तै गर्दैछ भन्ने चाहनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु. सब्सक्राइबको नम्बर एकदम राम्रो नै जाँदैछ, राम्ररी माया गरिदिने गरिदिँदै हुनुहुन्छ. थ्याङ्क यू गाइज, किप अन वाचिङ बस ब्लग्स. थ्याङ्क यू.